मेरो स्क्रिन शेयर भइरहेको छ हैन सर? हजुर भइरहेछ म्याडम। भइरहेछ। ल अब म सबैजना उपस्थित हुनुभएका सर मेमलाई स्वागत सम्मानका साथ नमस्कार पनि गर्दै आजको विषयवस्तुतिर प्रवेश गर्न गइरहेको छु। आज हामी के सिक्ने रहेछौँ भन्दाखेरि यहाँ माथि हेर्नुहोस् त अब्जेक्टिभ। आज हामीले इन्सर्ट डेटा इन नेपाली फन्ट, एडिट कस्टम लिस्ट र इन्सर्टिङ डेटा इन फर्मुला, सिम्पल फर्मुलाहरू लगाउन आज हामी सिक्नेछौँ, जान्नेछौँ। यति कुरा चाहिँ आज हाम्रो क्लासको विषयवस्तु हुनेछ। अब म इन्सर्टिङ डेटा इन नेपाली फन्टमा प्रवेश गरेँ। अब हेर्नुहोस् है, दोस्रोमा डेटा हामीले हिजो इङ्ग्लिसमा इन्सर्ट गरेर फिल गरेका थियौँ। नेपालीमा पनि मेनिपुलेसन गर्दाखेरि चाहिँ अलिकति फरक छ। नेपालीमा जसरी इङ्ग्लिसमा जति सजिलैसँग यो सफ्टवेयरले बुझ्थ्यो, नेपालीमा चाहिँ त्यति सजिलैसँग यसले क्यालकुलेसनको लागि बुझ्दैन र सजिलो छैन। नेपालीबाट चाहिँ अलिकति गाह्रै हुन्छ। अब हेर्नुहोस् है, नेपाली हामीले प्रीति प्रयोग गऱ्यौँ भनेदेखि प्रीतिमा अलिकति गाह्रो हुन्छ। मैले प्रीतिमा गरेँ, हेर्नुहोस् त, यहाँ माथि मैले प्रीति भनेर फन्ट लेखेँ। हेर्नुहोस् है, हजुरहरू पनि सँगै गर्नु होला, म बिस्तारै गर्छु। PRE यहीँबाट सुरु भयो म्याम यो। ल अब हेर्नुहोस् है, म प्रीति फन्ट माथि मैले लेखेँ। हेर्नुहोस् है, अब हामी केमा लेख्दैछौँ नि कति यहाँ चाहिँ के हुन्छ नि, हेर्नुहोस् है सर, मैले प्रीति यहाँ लेखेँ नि। प्रीति लेखेपछि यहाँनेरि क्यालिबरी आइहाल्यो। प्रत्येक सेलमा चाहिँ हामीले ल्याङ्ग्वेजलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले यहाँनेरि प्रीति भनेर सिलेक्ट गरेँ भनेदेखि PREETI प्रीति भनेर सिलेक्ट गरेँ भनेदेखि हेर्नुहोस् है, यो मेरो प्रीति भयो। अब मेरो फन्ट तलमा जानुहोस् त, क्यालिबरी भइहाल्यो। यतापट्टि पनि के भयो, क्यालिबरी भइहाल्यो। अब हामी कतिमा कुन ल्याङ्ग्वेज लेख्छौँ त्यसको लागि चाहिँ एकैचोटि सिलेक्ट गर्छौँ। हेर्नुहोस् है, मैले यति सरी, यो सेलको तलसम्म मैले यसरी, यो सेलमा चाहिँ म नेपाली प्रीति मात्रै लेख्छु भने यसरी सिलेक्ट गर्छु। पहिले सिलेक्ट गरिसकेर अनि यहाँ माथि लेख्नुहोस् है, कुन ल्याङ्ग्वेजमा मैले अघि लेखेको अनुसार आइहाल्यो, PREETI प्रीति भन्ने लेखेर इन्टर गर्नुहोस्। अब मैले यो सिलेक्ट गरेर जति जहाँ लेखेँ भने पनि प्रीति फन्ट आउँछ। हेर्नुहोस् है, यो प्रीतिमा छ। अहिले तलसम्म प्रीति छ, यहाँसम्म प्रीति छ, यहाँ तल गएपछि अब क्यालिबरी भनेर आइहाल्यो। यसको लागि हामीले ल्याङ्ग्वेज पनि सिलेक्ट गर्नुपर्ने रहेछ र सेललाई कुन ल्याङ्ग्वेजमा लेख्छौँ हामी त्यो पनि सिलेक्ट गर्नुपर्ने रहेछ। अब हेर्नुहोस् है, प्रीतिमा मैले लेखेँ, प्रीतिमा सिफ्ट थिचेर लेख्छु म, 1 2 लेखेँ। हेर्नुहोस् है, 1 2 लेखेर मैले यो फन्ट बनाएँ, अलिकति फन्ट 16 लेखेँ मैले। अब हेर्नुहोस् है, अरू जसरी नै मैले यसरी यसलाई फिल गरेँ भनेदेखि हेर्नुहोस् त तल कसरी आउँछ, 1 2 1 2 भनेर आयो भने नेपालीमा हामीलाई यो फिल सेरिज गर्न पनि गाह्रो हुने रहेछ। अब हेर्नुहोस् है, मैले फन्टासी हिमाली प्रयोग गरेँ भने यहाँनिर म लेख्छु, यो सेरिज चाहिँ मैले एक्सलमा प्रयोग गर्दा अङ्कहरू प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ फन्टासी हिमालीमा राख्नु होला। फन्टासी टाइप गर्नु त, FONTASY, फन्टासी लेख्ने बित्तिकै यो फन्ट छ भने हिमाली परतिर आइहाल्छ। अनि इन्टर गर्नु होला, यति फन्टासी हिमाली भयो। हेर्नुहोस् त, 1 यो पनि फन्टासी हिमाली, यो पनि यसरी, यो पनि फन्टासी हिमाली आयो।
अब हेर्नुहोस् है, यसमा चाहिँ अब मैले 1 लेखेँ, 2 लेखेँ। अब मैले चाहिँ यो हेर्नुहोस् है, यसले चाहिँ के बुझ्छ भने मैले लेख्न चाहिँ यहाँ फन्टासी हिमाली 1 2 लेखेँ, तर उसले चाहिँ यो 1 2 भनेको उसले चाहिँ त्यो इङ्ग्लिसमै बुझिरहेको छ सर। उसले चाहिँ इङ्ग्लिसमा 1 नेपालीमा इङ्ग्लिसमै 2 भनेर बुझिरहेको छ। लेख्न चाहिँ मैले यहाँ त्यो फन्टमा नेपाली लेखे पनि उसले क्यालकुलेसन चाहिँ इङ्ग्लिसमै गर्छ। उसले बुझ्ने चाहिँ अङ्ग्रेजी भाषा नै हो। अब हेर्नुहोस् है, यो सिफ्ट नथिचिकन मैले 1 2 लेखेँ नि त फन्टासी हिमालीमा चाहिँ, तर मैले चाहिँ यहाँ यसमा चाहिँ के गरेको थिएँ, सिफ्ट थिचेर 1 लेखेँ भनेको उसले चाहिँ के बुझ्दैछ अहिले भने 1 भनेको उसले एक्सप्लामेसन साइन्स के अरे सिफ्ट थिचेर मैले यो 1 लेख्नु भनेको चाहिँ उसले यो एक्सप्लामेसन साइन भनेर बुझ्दैछ। अनि सिफ्ट थिचेर मैले 2 लेख्दा नेपाली लेख्छु, तर उसले चाहिँ के बुझ्छ भन्दा @ भन्ने कुरा बुझिरहेको हुन्छ यो सिस्टमले चाहिँ। त्यसैले अब हेर्नुहोस् है, फन्टासी हिमाली भनेको चाहिँ यो इङ्ग्लिससँग मिल्ने हामी इङ्ग्लिसमा 1 लेख्दाखेरि फन्टासी हिमाली प्रयोग गर्दाखेरि पनि त्यही कि जसरी इङ्ग्लिसमा लेख्छु त्यसरी नै लेख्ने भएकोले यसमा चाहिँ क्यालकुलेसन गर्न सजिलो हुन्छ। हेर्नुहोस् है, 1 2 भयो नि। अब मैले सेरिज ताने, हेर्नुहोस् है त, सेरिजलाई चट्टसँग तल तानिदिएँ, अहिले 11 12 ल सेरिज भयो। हेर्नुहोस् त, अब यसलाई मैले सम गरिदिन्छु। हेर्नुहोस् है, सम गर्नको लागि पनि हामीले हिजो सर्टकट यता बुझेकै थियौँ। यसरी सिलेक्ट गरिदिनु होला, सिलेक्ट गरेर यहाँ माथि अटो सम छ, हेर्नुहोस् है, अटो सममा क्लिक गर्नु होला तलतिर। यति छ, 1 देखि 11 सम्मका अङ्क जोड्दा भनेको 67 हुँदो रहेछ। अब हेर्नुहोस् त, यहाँनिर सम त भयो, हेर्नुहोस् है, नेपालीमा सम भयो, तर उसले हेर्नु त क्यालकुलेसन कसो गर्यो, सम D2 देखि D12 सम्म भनिरहेछ। सम चाहिँ भयो, तर हेर्नुहोस् त D2 देखि D12 भन्छ, उसले क्यालकुलेसन पनि केमा गरिरहेको छ, अहिले इङ्ग्लिसमा गरिरहेको रहेछ। 67 क्यालकुलेसन भयो, नेपालीमा हामीलाई डिस्प्ले चाहिँ गर्यो, तर उसले क्यालकुलेसन, यो सिस्टमले क्यालकुलेसन चाहिँ केमा गरेको रहेछ, इङ्ग्लिसमै गरिरहेको रहेछ। भने यसरी हामीले नेपाली टाइप गर्दैछौँ भनेदेखि चाहिँ अङ्कको लागि चाहिँ फन्टासी हिमाली अथवा युनिकोड नै प्रयोग गर्नुभयो भने सजिलो हुने रहेछ, जोड्न, घटाउन, भागा गर्न। अब हेर्नुहोस् है त, 1 र 3 2 क्यालकुलेसन गर्दाखेरि पनि त्यसरी आउँछ। अब यसलाई इक्वल गरेँ मैले, इक्वल साइन, अब यो नेप कुन छ, प्रीति छ, प्रीतिमा अब इक्वल भनेको यसले अर्कै बुझिराखेको छ। अब यसलाई मैले यहाँनिर गरेँ, हेर्नुहोस् है, यो दुईटाको मल्टिप्लाई गरेँ भने इक्वल प्रोडक्ट भनेको गुणा हो, यहाँनिर तल प्रो थिच्ने बित्तिकै आइहाल्यो। अब यो सेल र यो सेल मैले मल्टिप्लाई 5 र 4 र 5 मल्टिप्लाई गरेँ भने 4 देखि 5 लाई मल्टिप्लाई गरेँ भने हेर्नुहोस् है, यहाँ यति त निकाल्नु नि, हेर्नुहोस् त यहाँ। तर के गरौँ भन्दाखेरि यसले क्यालकुलेसन, यहाँ नेपाली मैले इङ्ग्लिस भएकोले इङ्ग्लिस देखिएको, यहाँ हामीले फन्टासी हिमाली राख्न पनि सकिन्थ्यो। तर हेर्नुहोस् है, फन्टासी हिमाली राख्दाखेरि यहाँ इक्वल भन्ने साइन चाहिँ हामीले राख्न पाइएन, फेरि उसले अर्कै बुझ्छ। त्यही भएर हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ फन्टासी हिमाली बाट राख्यो भने अलिकति सजिलो हुन्छ। यसले सूत्र चाहिँ लिँदाखेरि इङ्ग्लिस ल्याङ्ग्वेजमै लिने रहेछ, त्यसैले नेपाली मेनिपुलेसनमा अलिकति गाह्रो हुने जस्तो यो देखिने रहेछ। मैले यो नेपाली मेनिपुलेसनको यति कुरा गरेँ। अब म यो बुझ्यो होला सर मेमहरू, फन्टासी हिमालीबाट चाहिँ सकिने रहेछ भन्ने कुरा, मैले अलिकति सहज हुने रहेछ भन्ने कुरा मैले यहाँ गरेँ। प्रीतिबाट लेखेको अक्षर हामीले टाइप प्रीतिबाट गर्छौँ भने पनि अङ्क क्यालकुलेसन गर्दा अथवा सेरिज तान्दा चाहिँ फन्टासी हिमाली प्रयोग गर्नुभयो भने सजिलो हुने रहेछ भन्ने कुरा
चाहिँ मैले यहाँ जानकारी गराउन खोजेँ। अब हेर्नुहोस् है, कस्टम लिस्टमा म गएँ। हिजो हामीले के गर्यौँ भन्दाखेरि हेर्नुहोस् है, के अरे जनवरी गर्ने बित्तिकै यसको सेरी सबै तलसम्म ल्याइदियो। हेर्नुहोस् है, अब के अरे सन्डे मन्डे पनि ल्याइदियो। तर हामीलाई कहिलेकाहीँ नेपाली पनि चाहिन्छ, वैशाख जेठ आइतबार सोमबार पनि आओस् भन्न चाहन्छौँ भनेदेखि चाहिँ के गर्नुपर्ने रहेछ, कस्टम लिस्टमा गएर यो हामीले जे सेरिजको रूपमा ल्याउन चाहन्छौँ त्यसलाई चाहिँ इन्ट्री गर्यो भनेदेखि चाहिँ ल्याउन सजिलो हुने रहेछ। हेर्नुहोस् है, मैले यहाँ नेपाली फन्ट प्रयोग गर्छु। हेर्नुहोस् है, अहिले मैले कस्टम लिस्ट बनाएको छैन, नबनाएको अवस्थामा, कस्टम लिस्ट नबनाएको अवस्थामा हेर्नुहोस् है, मैले यहाँ प्रीति भनेर लेखेँ। यही प्रीति भन्ने सिलेक्ट गरेँ र यति प्रीति भयो। हेर्नुहोस् है, म वैशाख लेख्छु। वैशाख लेखेँ। वैशाख लेखेर मलाई सर र तान्दाखेरि अस्ति जनवरी फेब्रुअरी जस्तै आओस् भन्ने हो नि। हेर्नुहोस् है, तल तान्दाखेरि सबैमा वैशाख वैशाख आयो। अब यसमा फिल सेरिज गर्दा आउँछ कि भनेर त्यसो गर्दाखेरि पनि यसको अप्सनै आएन। हेर्नुहोस् त, फ्ल्यास फिल गर्दा पनि कहिलेकाहीँ आउँछ अर्को तरिकाले, तर यो आएन। हेर्नुहोस् है, त्यसो भइसकेपछि वैशाख जेठ चाहिँ सेरिजमा आओस् भन्ने हो भने हामीले के गर्ने रहेछौँ भन्दाखेरि वैशाख जेठलाई कस्टम लिस्टमा लगाउँछौँ, कस्टम लिस्टमा एड गर्न सकिन्छ। हेर्नुहोस् है, अब त्यसको लागि हामीले के गर्नुपर्ने रहेछ भन्दा कस्टम लिस्टमा एड गर्छौँ। त्यो एड गर्नलाई फाइल मेनुमा जानु होला। हेर्नुहोस् है, टिपोट गर्दा पनि हुन्छ, बिर्सिन्छु जस्तो लाग्छ भने यो एकदमै उपयोगी छ हामीलाई। फाइल मेनुमा जानुहोस् है, फाइलमा अफिस 7मा हुनुहुन्छ भनेदेखि तल के अरे यसको एक्सेल अप्सन के भनेर आउँछ तलतिर। फाइलमा गइसकेपछि अप्सनमा जानु होला है, फाइल मेनु अप्सन टिपोट पनि गर्दै जानु होला। एउटा मात्रै फिल गर्न जानुभयो भने अरू सबै हजुरहरूले फिल गर्न सक्नुहुन्छ। अप्सन हेर्नुहोस् है, फाइल अप्सन, अप्सनमा क्लिक गरिसकेपछि अफिस 7मा हुनुहुन्छ भने यहीँनेरि आइहाल्छ। हेर्नुहोस् है, माथि नै आइहाल्छ, तर अफिस 16 देखि उँभो चाहिँ तल जानुहोस् है, तल अझै जानुहोस्। कस्टम लिस्ट एडभान्समा गएर कस्टम लिस्टमा जानु होला। अप्सन एडभान्स कस्टम लिस्ट, यहाँसम्म देख्दै हुनुहुन्छ सर मेमले एडभान्स। गिरिराज सर, गिरिराज सर, बाबुलाल सर। हजुर म्याम, हजुर सुनिँदैछ, देखिँदैछ नि? देखिँदैछ, सुनिँदैछ म्याडम। ल हेर्नुहोस् है, फाइलमा गएँ, म अफिस 19मा छु अहिले। फाइलमा गएर एडभान्समा गएँ। हेर्नुहोस् है, एडभान्समा गएँ। अफिस 7मा हुनुहुन्छ भने एडभान्समा नगइकन एडिट कस्टम लिस्ट भन्ने आउँछ। यसमा चाहिँ एडभान्समा गएर मात्रै कस्टम लिस्ट आउँछ अफिस 19मा चाहिँ। यहाँसम्म पुग्नु भयो कस्टम एडिट कस्टम लिस्टसम्म? म हेर्छु है, ल ल ल ठिक छ, पुग्नु भएछ। अब हेर्नुहोस् है, एडिट कस्टम लिस्टमा फेरि एकपल्ट क्लिक गर्नु होला। एडिट कस्टम लिस्टमा त्यहाँ टिपोट पनि गर्नु होला है, अर्कोपल्ट जान सजिलो हुन्छ। त्यो त फेरि स्टेपहरू बिर्सिहालिन्छ भोलि पर्सितिर। एडिट कस्टम लिस्टमा जानुहोस् है। यति गरेपछि यो विन्डो हजुरहरूको पक्कै आयो। ल हेर्नुहोस् त, यहाँनेरि के छ भन्दा हेर्नुहोस् है, सन्डे मन्डे लेखेको रहेछ र आएको रहेछ। जनवरी फेब्रुअरी पनि छ। हजुर हजुर सर, जनवरी फेब्रुअरी सन्डे मन्डे पनि छ। रहेछ र आएछ होइन सर? यहाँनेरि रहेछ पनि आएको रहेछ नि त। हजुर हजुर म्याडम, हजुर।
अब हेर्नुहोस् है न्यू लिस्टमा जाने हो भने हामी हेर्नुहोस् है न्यू लिस्टमा जाने हो भने अब हामीले चाहेको कुरा यहाँ इम्पोर्ट गर्न सकिन्छ। न्यू लिस्टमा कसरी जाने म्याम? त्यहाँ छैन त यहाँ। अब यहाँ न्यू लिस्टमा क्लिक गर्नुहोस्, यतापट्टि लिस्ट इन्ट्री भनेर आएको छ हेर्नुहोस् त सर, यतापट्टि राइटमा आयो। इम्पोर्ट छ, एड छ, अरु त के पनि छैन। अनि यतापट्टि लिस्ट इन्ट्री भन्ने छ कि छैन हेर्नुहोस् त सर। मेरोमा लिस्ट भित्र यो जनवरी फेब्रुअरी भित्र जानु न्यू लिस्टमा क्लिक गर्नुहोस् त, त्यहाँ लेफ्टतिर कतै छ होला। ल एकछिन ल सर, हजुरको अहिले स्क्रिन सेयर गरेर हेरौँला। अब यति गरेपछि हेर्नुहोस् है यहाँनिर टाइप गर्नु होला वैशाख जेठ भनेर। अब केमा टाइप गर्छ, कुन फन्टमा टाइप गर्नुहुन्छ टाइप गर्नु होला, अनि त्यहाँदेखि एड गर्नु होला, वैशाख जेठ भनेर टाइप गर्नु होला, एड गर्नु होला। नभए हजुरले यहाँ पहिले नै लेख्नु भएको छ भने हेर्नुहोस् है, म अर्को पनि तरिका भन्छु। एक्सेल सिटमा पहिले नै लेख्नु भएको छ भने, मैले यहाँ जेठ भन्ने पहिले नै लेखेको छु हेर्नुहोस् त, वैशाख जेठ भन्ने मैले। अब त्यसलाई मैले इम्पोर्ट गर्नु, इम्पोर्ट हेर्नुहोस् है, यतापट्टि माउस ब्लिङ भयो, ब्लिङ भयो हजुर। इम्पोर्ट गरेपछि ब्लिङ भयो। यसको लागि भनेको मैले एक्सेलमा पहिले नै वैशाख जेठ लेखेको छु, कपी गरेँ भने मैले हेर्नुहोस् है, गर्नुहोस् त, यहाँ क्लिक गरेपछि म यो वैशाख जेठलाई कपी गरेर लान्छु, तलसम्म तान्दिएँ, सिरिज चैसम्म ताने। मैले यसलाई अलिकति सानो बनाएँ, सजिलो हुन्छ। ल हेर्नुहोस् त, यहाँ तानिसकेपछि यहाँ मास्तिर देखियो नि सर, हेर्नुहोस् त यहाँ तल कस्टम लिस्ट भनेर यो सिरिज देखियो क्या, यो वैशाखदेखि कहाँदेखि कतिसम्म छ भनेर देखियो। यो अलिअलि सानो छ, देख्दै हुनुहुन्छ? हजुर हजुर देखिरहेछ। यो देखियो कस्टम लिस्ट भन्ने, यो देखियो हेर्नुहोस् है। हजुर यहाँ गयो हेर्नुहोस् त, हजुरहरू पनि यहाँ जानुहोस् है। यहाँ गइसकेपछि हेर्नुहोस् है, यस्तो गरेर अब इम्पोर्ट गरिदिनुहोस् फेरि। ल वैशाख जेठ यहाँ निस्क्यो, निस्क्यो हेर्नु त। अब एड गर्नुहोस् त, यतापट्टि एड भइसक्यो। अच्छा अच्छा। अब चाहिँ हेर्नुहोस् है, अब मैले कुन फन्टमा लेखेको थिएँ, यो एड भयो। अब हेर्नुहोस् है, अब चाहिँ अब मैले यो युनिकोडमा लेखेको थिएँ, म युनिकोडमै लेखेँ भने चाहिँ अब आउँछ हेर्नुहोस् है त। ल वैशाख जेठ उसमा वैशाख यसरी लेखेको थिएँ। अब वैशाख लेखियो। अब हेर्नुहोस् है, यसलाई मैले फिल गरेँ भने सर र तल आइहाल्छ। वैशाखलाई यो फिलबाट यसरी सर र तानेपछि सबै वैशाख जेठ आउने रहेछ। पक्नुहोस् है, जेठ असार साउन भदौ असोज तलसम्म देखिन्छ। ल कार्तिकसम्म ताने। अब यसरी तल तान्यो भने फेरि दोहोरिँदै जान्छ, यसरी गर्न सकिने रहेछ। अब त्यसै गरी हेर्नुहोस् है, त्यसै गरी म अब हेर्नु अहिले मैले यहाँ फिल गरेको छ कि छैन हेर्नुहोस् है, क्यापिटलको ए लेखेँ। अब ए देखि जेडसम्म नै म के गर्न चाहन्छु, फिल सिरिज गर्न चाहन्छु। ए अब गर्दाखेरि हेर्नुहोस् त, ए आयो नि हेर्नुहोस् त, ए आयो भनेको उता कस्टम लिस्टमा छैन। अब यो क्यापिटल लेटरको पनि म कस्टम लिस्ट बनाउन चाहन्छु। मैले यो गरिसकेपछि हजुरहरूले पनि गर्नुहुन्छ स्क्रिन सेयर गरेर। म फेरि कहाँ जान्छु सर, भन्नुहोस् त सर, म कहाँ जाउँ अब अहिलेको कस्टम लिस्टमा जाने ठाउँ भनिदिनुहोस् त मलाई। तुलसी सर, गिरिराज सर। ए सर म्याम त्यो फाइल मेनुमा। ल फाइल मेनु भन्नुहोस् है तल हजुरले। ल फाइल मेनुमा अनि एक्सेल अप्सन पक्नुहोस् है, फाइल मेनु अनि एक्सेल अप्सन अनि त्यहाँदेखि अब त यसमा जानु के भन्छ, म पनि गर्दैछु। त्यहाँदेखि केमा जाउँ भन्नुहोस् त,
फाइल अप्सन त्यसो एडिट कस्टम लिस्ट यहाँ चाहिँ एडभान्समा जानुपर्छ 18 मा हुनुहुन्छ भने चाहिँ एडभान्समा जानुपर्छ म चाहिँ 7 मा छु म्याम ए ल त्यहाँ एडिट कस्टम लिस्ट आइहाल्छ 7 मा चाहिँ त्यो छिटो छ हजुर ल अब हेर्नुहोस् अझै निकै तल जानुपर्छ एडिट कस्टम लिस्ट भन्ने निकै तल छ जेनरलमा कोड अप्सनमा अनि एडिट कस्टम लिस्टमा गएपछि अब मैले हेर्नुहोस् है ए क्यापिटल लेटरको ए लेख्छु हेर्नुहोस् है ए लिस्ट इन्टायरमा लेखिदिँदा भयो कसले हैन म्याम हजुर हजुर हो सर ए अरूबाट ल्याउँदा इम्पोर्ट इम्पोर्ट अब यहाँ हेर्नुहोस् है यहाँ मैले लेखेँ नि लिस्ट न्यू लिस्ट भने यतापट्टि आइहाल्यो ए लेखेँ हेर्नु है एदेखि म सबै लेख्छु बी सी डी ई एफ जी एच आई जे के एल एम एन ओ पी यू आर एस टी यू भी डब्लु एक्स वाई जेड ल हेर्नुहोस् त अब यति लेखेर हामी के गर्छौँ एड गर्छौँ हेर्नुहोस् है यहाँ लेख्दा हजुरले उताबाट कपी गर्ने ल्याउने भने इनपुट गर्नुहोस् यही लेखेर एड गर्ने भने के गर्ने यहाँनिर यही लेख्नुहुन्छ भने एड गर्नुहोस् है एड गरेपछि अब हेर्नुहोस् त क्यापिटल लेटरको एबिसिडी यतापट्टि आयो नि अब मैले ओके गरेँ हेर्नुहोस् है ओके गरिसकेपछि अब अघि यहाँ ए आएको ए त्यसरी आइरहेको थियो अब अहिले चाहिँ हेर्नुहोस् है त मैले ए लेखेर तानेपछि यसले सर र यसले जेडसम्म ल्याइदिनुपर्छ हेर्नुहोस् त यलसम्म ताने यलसम्म आयो अझै तल जाने भने जेडसम्म यसले ल्याइदिन्छ यसरी एडिट यो त मैले अङ्क भने अब यसमा महत्त्वपूर्ण अरू कुराहरू के गर्न हजुरहरूले अब के कसरी बनाउनुहुन्छ होला कस्टम लिस्ट भन्नुहोस् त के बनाउनुहुन्छ होला अब हामीलाई उपयोग कतिखेर धेरै उपयोगी हुने रहेछ जस्तो लाग्यो भन्नुहोस् त हामीले अब टिचरहरूको नेम राख्नु पर्यो भने सबैभन्दा धेरै उपयोगी सिरियली राख्यो भनेदेखि माथि हेड सरको नाम लेखेर सर र तार्ने बित्तिकै आउने रहेछ एउटा कुरा अनि विद्यार्थीहरूको पनि त्यसरी एड गर्न सकिने रहेछ प्रत्येक पटक प्रयोग गर्ने वर्डहरू होइन के अरे क्यारेक्टरहरू चाहिँ त्यहाँनिर राख्यो भनेदेखि सजिलो हुने रहेछ अब मैले स्क्रिन सेयरलाई स्टप गरेँ र सर मेमलाई स्क्रिन सेयर टेक्निक चाहिँ बुझ्यो भनेदेखि अरू पनि एड गर्न सकिहालिन्छ सरले क्यापिटल लेटर स्मल लेटर पनि गर्नुभएको रहेछ कन्ट्रोल भी ले भएन त यहाँ इम्पोर्ट ए भयो 8 ओके अब मैले यहाँ वैशाखले हैन म्याम हजुर हजुर भन्दै लेख्नुहोस् है सर सरले यस्तो छ सर यो वैशाख ओके गुगल इनपुटबाट होइन सर इनपुटबाट वैशाख के एच वैशाख मैले इम्पोर्ट गरिसके अब यसलाई मैले सर तान्नु पर्यो हजुर तल तान्नु पर्यो हैन भएन वैशाख मात्रै आयो हजुर वैशाख मात्रै आयो कुन ल्याङ्ग्वेजमा गर्नुभएको थियो हजुरले उतापट्टि त्यो ल्याङ्ग्वेजले पनि फरक पार्छ है गुगल इनपुट गुगल इनपुटमै थियो अहिले पनि त्यसै गर्नुहोस् त यहाँ तल कुन छ हजुरको गुगल इनपुटै छ मेरो गुगल इनपुट नै हालेको छु म्याम फेरि गर्छु होला एक्सेल अप्सन
होइन यहीँबाट गर्नुहोस् त एकपल्ट बैशाखी हाम्रो तल झार्नुहोस् न तै त्यहाँ अलिकति तान्न मिस्टेक भएको कि यहाँ छ फेरि म्याम फेरि के भयो यो होइन त यहाँ होइन एक्सलमै एकपल्ट ट्राई गर्नुहोस् त ल चाक अब तान्नुहोस् त आयो म्याम आयो ल त्यहाँ अलिकति त्यसले बुझेन भने पनि गर्छ अब यति भएपछि सकिने रहेछ होइन सर यो सक्यो ल हस् हजुरलाई धन्यवाद अब हजुरले अरू पनि ल्याङ्ग्वेज गर्न सक्नुहुन्छ अरू नामहरू पनि त्यसरी नै लाउन सक्नुहुन्छ टिचरको नेम अब हालिहाल्छौँ हाम्रा सबैजना टिचरको नामहरू भरे गएर यो फर्मुला सेट गर्दा म चाहिँ खास गरी के अरे पिसिएस नेपाली फन्टबाट चाहिँ गर्छु म्याम त्यसमा ए हुन्छ सर हजुर जे प्रयोग हुँदो रहेछ ल रेखा कुमारी मेम ल ओके ल भयो अब हेर्नुहोस् है ए आयो नि तर हजुर एबिसिडी गर्न खोज्नु भएको थियो भएन अब हामी कस्टम लिस्टमा जान्छौँ मेम अब यो अफिस बटनमा जानुहोस् त यता माथि अफिस बटन यो कलरफुल के देखिरहेछ नि यतापट्टि लेफ्टमा लेफ्ट साइडको कर्नरमा जानु न माथि हो अफिस मेम हो त्यसलाई अफिस बटन भन्छौँ है हामी एक्सेल अप्सनमा आउनु तल एक्सेल अप्सन अझै तल झर्नु तल राइटतिर तल हो त्यहाँ एक्सेल अप्सन ओके ल ठिक छ एक्सेल अप्सन अब हेर्नुहोस् है एडिट कस्टम लिस्ट कहाँ छ होला म्याम हेर्नुहोस् त यतापट्टि एडिट कस्टम लिस्ट रिपोर्ट पनि गर्दै जानु होला है भरे ट्राई गर्नु एडिट कस्टम ओके अब यहाँ हेर्नुहोस् है यतापट्टि जानुहोस् त लिस्ट इन्ट्री भन्ने छ नि म्याम हो त्यहाँनिर जानुहोस् त हो त्यो बाकसमा हो त्यहाँ क्लिक गर्नु होला हो त्यहाँ लु इन्टर गर्दै बी लेख्दै इन्टर गर्दै गर्नुपर्छ इन्टर गर्नुपर्छ है तल ए इन्टर बी लु जेडसम्म लेख्नु होला मेमको माउस त खतरा छ ठुलो आवाज आउँछ किबोर्ड आवाज आउँदैछ म्याम ल ठिक छ ल ठिक छ जानु होला अझै प्र्याक्टिस छैन के म्याम अनि खोजेर लेख्नु पर्छ ल ठिक छ लेख्नु न सिकाइ यस्तै हो नि ल फास्ट लेख्दै हुनुहुन्छ वाइ जेड ओके जेडसम्म लेखेर हजुरको डी छुट्यो क्यार यहाँ सरले डी छुटेको छ भन्नुहुन्छ माथि हेर्नु त अलि माथि हो रहेछ डी छुटेछ म्याम त्यहाँ सी देखि इन्टर गरेर डी लेख्नु ओके लेख्नुभयो ल एड गर्नु होला म्याम डी सरले पनि मजाले हेर्दै हुनुहुन्छ मैले त एडमा जानु म्याम एडमा ल ओके एड गर्नु एड ल आयो नि उता म्याम हजुर आयो ओके गर्नुहोस् त म्याम यसलाई ओके तल ओके ल ठिक छ अझै फेरि ओकेमा जानुहोस् यतातिर ओके ल अब अहिलेको जसो गर्नुहोस् त म्याम स्मल लेटरको लेख्नुहोस् है अहिले चाहिँ क्यापिटल लेटरको होइन स्मल लेटरको ए म्याम यसमा ए अघि यो मैले क्यापिटल लेखेको रहेछु कि अनि त्यसले स्मल लेखे अनि यतापट्टि स्मल लेख्नु यहाँ कहीँ बिचमा लेख्नु म्याम यो सबै यहाँ माथिबाटै सुरु गर्नुपर्छ भने चाहिँ हो त्यहाँनिर लेख्नु न ए लेख्नुहोस् स्मल लेटरको त्यसरी फिल्ड गर्नु यसलाई होइन ए मात्रै लेख्नु न ए लेखेर सर तान्नु त तल जसरी अब यसले जेडसम्म भनिदिनु पर्छ है तल अझै तान्नुहोस् तल ल ओके ल हेर्नुहोस् है जेड लेखिहेरि यसले फेरि एबिसिडी लेख्यो भने अब हामीले यतापट्टि कस्टम लिस्टमा राख्यौँ भने चाहिँ यसरी सर तान्दाखेरि फिल गर्न सकिने रहेछ सजिलो हुने रहेछ म्याम
तरिका जान्नु पनि म्याम अलिकति गर्दाखेरि हुन्थ्यो म्याम म्याम अब हजुरलाई म अलिकति असाइनमेन्ट दिन्छु ल सर म्यामलाई भोलि एक दुईजनाको म स्क्रिन सेयर हेर्छु हजुर के गर्नुहोस् भने नि हजुर सब आफ्नो स्कुलको स्टाफहरूको चाहिँ फिल्ड गरेर ल्याउनु ल नामहरू इङ्ग्लिस नेपाली दुईटैबाट हुन्छ म्याम त्यति गर्नुभयो भने हजुर बिर्सिनु हुन्न यो एकदम उपयोगी जस्तो लागेको छ आफ्नो स्कुलको स्टाफहरूको नाम इङ्ग्लिस र नेपाली दुईटैबाट लेख्नु दुईटै अहिले हजुरले जसरी एबिसिडी उतापट्टि कस्टम लिस्टमा गरेर राख्नु पनि हजुर कस्टम लिस्टमा गरेर एबिसिडी जसरी राख्नु भयो नि हजुर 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 त्यसरी नै सर म्यामको नाम राखेर नेपालीको पनि त्यसरी नै गर्नु म्याम त्यति दुईटा राख्नु भयो भनेदेखि अनि हामीले आवश्यक परेको हामी राख्न सक्दैछौँ हुन्छ म्याम ल भोलिको लागि क्लास म्याम हजुर भोलिको लागि यो क्लास सुरु हुनुभन्दा अगाडि हामीसँग टाइम अलिकति रहन्छ हो त्यो पनि हेर्छौँ ल हुन्छ म्याम मैले अस्तिको पनि गरेर ल्याएको छु म्याम ए हस् म्याम अहिले समय भयो भने हेरौँ ल हजुरको फेरि हुन्छ म्याम थ्याङ्क यू ल वेलकम मैले फेरि स्क्रिन सेयर गरेँ अनि यति सक्छौँ सर म्याम अब म अगाडि जाउँ कि अलिकति ब्रेक गरौँ सर बाबुलाल सर हजुर म्याम हजुरको साउन्ड आइरहेको छैन म्याम साउन्ड छैन म्याम अब आयो सर साउन्ड आयो सर म्याम हजुर आयो ल अनि चाहिँ आज हामी नि एभरेज निकाल्न जान्नेछौँ एभरेज अङ्क कति रहेछ दिएको अङ्कमा एभरेज कति रहेछ भनेर थाहा पाउने म्याक्सिमम नम्बर कति रहेछ अथवा विद्यार्थीहरूले सबैभन्दा बढी नम्बर केमा ल्याए त अथवा नेपाली सब्जेक्टमा सबैभन्दा हाई स्कोर ल्याउने स्टुडेन्ट कुन हो त भन्ने हामीलाई चाहियो भनेदेखि म्याक्स भन्ने सूत्र प्रयोग गरेर निकाल्न सक्नुहुन्छ मिनिमम पनि निकाल्न सकिने रहेछ नम्बरमा राउन्ड नम्बर भनेको डेसिमलदेखि यता कति अङ्क राख्ने भन्ने खालको राउन्ड नम्बर निकाल्न सकिने रहेछ अनि मेल र फिमेल काउन्ट गर्न सकिने रहेछ कतिजना स्टुडेन्टमा कतिजना मेल कतिजना फिमेल हामीलाई क्लास टिचर छौँ हामी पक्कै पनि र त्यो क्लासमा कतिजना गर्ल्स र कतिजना बोय छन् भनेर हामीलाई पत्ता लगाउन पनि सजिलो हुने उपाय आज हामी सिक्नेछौँ समय भएमा सिङ्गल इफ र मल्टिपल इफ पनि सिक्नेछौँ नभए यति चाहिँ आज हाम्रो टार्गेट हुनेछ यति चाहिँ हामी सिक्नेछौँ ल हेर्नुहोस् है हजुरहरूसँग पनि छ सँगै गरौँ हेर्नुहोस् त एभरेज निकाल्न सबैभन्दा पहिले एभरेज निकाल्नलाई हेर्नुहोस् है दिएको अङ्क यहाँ 32, 9,
17 27 28 छ। यतिको एभरेज चाहिँ कति हो त भनेर हामीले निकाल्नु पर्यो भने हेर्नु चाहिँ सबैभन्दा सजिलो गरी हामी यहाँ तल एभरेजमा जान्छौँ। तल हेर्नुहोस् है, माथि मैले अलिकति जुम गरेँ। हेर्नुहोस् एभरेज निकाल्नलाई सूत्र हेर्नुहोस् त। सबै हजुरले के कुरा ख्याल गर्नुपर्छ भने एक्सलमा जहिल्यै पनि हामीले सूत्र एप्लाई गर्न खोज्दैछौँ भने इक्वल साइन लेख्नुपर्छ है। यो अब्जेक्टिभ क्वेसनमा पनि भोलिपर्सि आउन सक्छ। सबैभन्दा पहिले के युज गर्नु, जुनसुकै फर्मुला प्रयोग गर्नलाई पनि हामीले इक्वल साइनबाट सुरु गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यहाँ इक्वल लेखेको छ। इक्वल लेखेर एभरेज भन्ने फङ्सन छ, यो फङ्सन हो। हेर्नुहोस् है, यो फर्मुला बार छ माथि, यसलाई हामीले फर्मुला बार भन्छौँ। एभरेज भनेको फङ्सन हो र अब एभरेज भन्ने फङ्सनबाट हेर्नुहोस् है, B4 देखि B8 सम्मको एभरेज निकाल्छ। यसले एभरेज नम्बर निकाल्छ। हेर्नुहोस् त, यो बी हो, यो बी कोलम हो। बी कोलम भनेको चाहिँ अब यो B4 भनेको 32 देखि B8 सम्म भनेको 28 सम्म। हेर्नुहोस् त, यहाँसम्मको एभरेज निकाल्ने रहेछ। यहाँ निक्ल्यो। हेर्नुहोस् है, यसलाई मैले डिलिट गरेँ अहिले। यहाँ हेर्नुहोस् त, फर्मुला के फर्मुला लगाएको छ भनेर हजुरलाई यो एक्सलमा बिर्सिनु भयो। हेर्नुहोस् है, बिर्सिनु भयो। यहाँनिर कसरी कुन फर्मुला लगाएको रहेछ भनेर हेर्नको लागि यहाँ माउस क्लिक गर्नुभयो भने यहाँ माथि पनि आउँछ। हेर्नुहोस् है, यहाँ माथि पनि आयो र यहाँ तल पनि हेर्नुहोस् त एभरेज यति भनेर यहाँ तल पनि फर्मुला आउने रहेछ। फर्मुला हेरेर बिर्सिनु भयो भने पनि यहाँबाट हेर्न सकिँदो रहेछ। अहिले मैले यसलाई डिलिट गरेँ। हेर्नुहोस् है, यसलाई डिलिट गरेँ। अब छैन। अब मैले एभरेज निकाल्दैछु। सबैभन्दा पहिले म के गर्छु, इक्वल साइन। हेर्नुहोस् है, इक्वल। अब एभीजी हेर्नुहोस् है, एभीजी लेख्ने बित्तिकै सरी जी लेख्ने बित्तिकै हेर्नुहोस् है एभरेज भन्ने आयो। यहाँ तल हेर्नुहोस् है, ABERAGE एभरेज भन्ने आयो। अब एभरेजमा मैले क्लिक गरेपछि यो फर्मुला काम गर्छ। एभरेज भन्ने आयो। एभरेजमा अब कहाँदेखि कहाँसम्म हेर्नुहोस् है, यो सेलदेखि यहाँसम्म हो भने हजुरले यहाँदेखि सट्ट माउस यसरी हामी राख्नुहोस्। यहाँ क्लिक गरेपछि हेर्नुहोस् त, यो कति नम्बर सेल रहेछ, यसको सेल एड्रेस भनेको कति रहेछ, 4 रहेछ। यहाँ पनि आइरहेछ तलतिर नम्बरदेखि कति नम्बरसम्म भनेर आइरहेछ। अब यो प्लस भन्ने साइनबाट यसरी सर तल आउनुहोस् 28 सम्म। हेर्नुहोस् है, यहाँ आइसकेपछि अब B8 सम्म आयौँ भनेको कतिसम्म जाने हो त्यहाँसम्म सर तानिदिनु होला र ब्राकेटलाई क्लोज गर्नु होला र इन्टर प्रेस गर्नु होला। किबोर्डबाट इन्टर प्रेस गरेपछि एभरेज आयो। हेर्नुहोस् त, यहाँ यतिको यहाँनिर 32 9 70 27 28 को एभरेज अङ्क भनेको चाहिँ 22.6 रहेछ। अब फर्मुला लगाएपछि हेर्नुहोस् है, यहाँ मैले अङ्क चेन्ज गरेँ भनेदेखि यहाँ मैले 4 मात्रै राखेँ भने यहाँ तल एभरेजमा पनि चेन्ज हुन्छ। हेर्नु त 22 छ नि, 22.6 छ। अब मैले यहाँ राख्ने बित्तिकै हेर्नुहोस् त 18 आयो यसको एभरेज। आफै यसले क्यालकुलेसन गरिदिन्छ। एभरेजको कुरा यति गरेँ मैले। हेर्नुहोस् है, त्यसै गरी हेर्नुहोस् है, त्यसै गरी म्याक्सिमम नम्बर निकाल्नलाई यहाँ 25 50 10 27 29 को सबैभन्दा म्याक्सिमम नम्बर चाहिँ कुन हो त? अहिले त हामीले क्यालकुलेसन गरेर ठ्याक्क भनिदिइहाल्छौँ 50 हो भनेर। तर धेरै अङ्कहरू हुन्छन् हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ र डिस्प्ले गर्नुपर्ने भयो भने चाहिँ त्यतिखेर हामीलाई म्याक्स नम्बर पढ्तिर सट्टैले क्यालकुलेसन गरेर निकालिदिन्छ र सजिलो हुन्छ। त्यसको लागि हेर्नुहोस् है, म्याक्सिमम नम्बरको लागि पनि म्याक्सिमम नम्बरको लागि सूत्र के रहेछ भनेर हेर्नुहुन्छ भने यो 50 मा माउसलाई यसरी क्लिक गर्नुहोस् त, यो एड्रेस बारमा मास्ति फर्मुला बार भनेर हामीले जानेको ठाउँमा म्याक्स हेर्नुहोस् है, C4 देखि C8 भनेको यसको नाम के रहेछ, यो सेलको नाम C, यतापट्टि कहाँ रहेछ हेर्नुहोस् त 4 C4। हेर्नुहोस् है, यो एड्रेसको नाम C4 देखि C8 सम्म म्याक्स भन्ने हामीले फङ्सन प्रयोग गरेपछि यसले आफै क्यालकुलेसन गर्ने रहेछ। म्याक्स फङ्सन राखिदिएपछि यसले आफै क्यालकुलेसन गर्ने रहेछ। अब यसलाई यही सेलमा हैन, हेर्नुहोस् है, मैले यहाँनिर पनि त्यो सूत्र प्रयोग गर्न सक्छु।
यहाँनेरि पनि इक्वल साइन लेख्ने सबैभन्दा पहिले इक्वल साइन हामीले छुटाउनै हुँदैन। यम ए यक्स लेखेँ, हेर्नुहोस् त म्याक्स भन्ने तल पनि आयो। अब मैले ब्राकेटलाई ओपन गरेँ, म्याक्स भन्ने फङ्सन अब एप्लाई हुँदैछ यहाँनेरि। अब यो सेलदेखि हेर्नुहोस् है, यो सेलमा यसरी सर्ट बस्दिनुहोस् र सर र तल तान्दिनुहोस्। तानिदिएपछि यहाँनेरि आयो म्याक्सिमम भन्ने, अर्को कुनै सेलमा पनि राख्न सकिने रहेछ। र मैले यसरी ब्राकेट क्लोज गरेर इन्टर प्रेस गर्ने, हेर्नुहोस् त म्याक्सिमम भन्ने यहाँनेरि पनि, भनेको यसकै तलै बस्नुपर्छ भन्ने छैन, जहाँ पनि बसेर हामी सूत्र एप्लाई गर्न सकिने रहेछ। म्याक्सिममको कुरा, मिनिममको कुरा पनि हामी त्यसरी नै गर्छौँ। हेर्नुहोस् है, मिनिमम पनि यहाँनेरि राख्नुभयो भनेदेखि माउस राख्नु भने के रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ। माउसलाई मैले यसरी क्लिक गरिदिएँ, मैले हजुरहरूले सूत्र बिर्सिनुहुन्छ होला भनेर हजुरलाई पनि मैले त्यहाँ अरू बेलाको लागि सजिलो होस् भनेर यो फाइल दिएको छु। मिन भन्ने रहेछ मिनिममको लागि, हेर्नुहोस् त मिन जसरी हामीले एभरेज म्याक्स निकाल्नलाई माथिदेखि तलसम्म सेट गरेर थियौँ, त्यसरी नै सेट गरेपछि मिन भन्ने फङ्सनले चाहिँ मिनिमम भेल्यु निकालिदिने रहेछ। यो फङ्सनले आफै काम गर्ने रहेछ। र मिन सेलेक्ट गऱ्यौँ D4 देखि D8 सम्म, अनि माउसलाई के गर्यौँ इन्टर प्रेस गर्यौँ। अब मिनिमम नम्बर भनेको यहाँनेरि 40 र 10 रहेछ, हेर्नुहोस् है। अब मिनिमम नम्बर मैले यहाँ चेन्ज गरिदिएँ भने यसले पनि के गर्छ, मिनिमम नम्बर मैले 5 राखेँ भने यसले अब के गर्नु पर्यो, मिनिमम नम्बर आफै यसले 5 राखिदिनु पर्छ। हेर्नुहोस् है, ल हेर्नुहोस् त मिनिमम नम्बर 5 आयो। अब म्याक्सिमम नम्बर यहाँ 50 छ, म्याक्सिमम नम्बर चाहिँ मैले यहाँ 10 मा गएर 55 लेखेँ भने यसले अहिले के गर्नुपर्छ, म्याक्सिमम नम्बर पनि 55 नै सो गर्नु पर्यो। त्यसै गरी म राउन्ड नम्बर पनि भन्छु नि, हजुरलाई स्क्रिन सेयर गर्न अनुरोध गर्छु है। हेर्नुहोस् है, राउन्ड नम्बरलाई अब यो राउन्ड नम्बर भनेको चाहिँ 10 देखि हेर्नुहोस् है, यो डेसिमल देखि 1 2 3 4 5 छ। अब राउन्ड यत्रो धेरै होइन, म चाहिँ 2 डिजिटसम्म राख्छु। डेसिमल देखि 2 डिजिट अथवा 4 डिजिट अथवा कति डिजिटसम्म राख्ने हो त्यति डिजिटसम्म राख्नको लागि राउन्ड प्रयोग गर्छौँ। अर्को पनि तरिका चाहिँ छ यहाँनेरि, हेर्नुहोस् है, राउन्ड जस्तै 1 2 3 4 पोइन्ट डेसिमल 4 5 6 राखिदिएँ भनेदेखि यहाँबाट पनि गर्न चाहिँ सकिन्छ। हेर्नुहोस् है, यहाँबाट पनि गर्न सकिन्छ। जस्तै यहाँ माथि हेर्नुहोस् त, यो पोइन्टबाट यताबाट घटाउन चाहिँ सकिन्छ डेसिमल। हेर्नुहोस् त, यताबाट राइटतिर क्लिक गरेपछि यो घट्न सक्छ। तर यहाँबाट र यहाँबाट अलिकति फरक छ। हेर्नुहोस् है, योबाट घटाइयो भने डेसिमल पछाडिको अङ्क मात्रै घट्छ। तर राउन्ड भन्ने हामीले सूत्र प्रयोग गरेर फङ्सन प्रयोग गरेर गऱ्यौँ भने चाहिँ यसले चाहिँ के गर्छ भन्दा, जस्तै 5 देखि उँभो भयो भने चाहिँ यसले अङ्क एक अङ्कले बढाइदिन्छ। जस्तै यहाँ 4 यहाँ जस्तै 10.156 थियो भने 10.2 राखिदिन्छ राउन्डले चाहिँ। यहाँबाट डेसिमल घटाउँदाखेरि चाहिँ घट्दैन, त्यो डिजिट मात्रै घटेर जान्छ, डिक्रिज हुन्छ। हेर्नुहोस् त, यहाँ गइसकेपछि यसले आफै भनिदिन्छ डिक्रिज डेसिमल। डेसिमलको नम्बर अफ लाई चाहिँ घटाइदिन्छ, तर त्यसरी राउन्डमा चाहिँ कन्भर्ट गरिदिँदैन। त्यसैले हामीले राउन्ड नै प्रयोग गर्छौँ। हेर्नुहोस् है त, यहाँ राउन्ड भन्ने राख्नुहोस् त। यहाँ राउन्ड के छ, राउन्डको लागि हेर्नुहोस् है, राउन्ड इफो भनेको के रहेछ, इफो भनेको यो डिजिट यहाँनेरिको यो सेलको नाम र कतिसम्म, हेर्नुहोस् है, कतिसम्म चाहिँ आओस् डेसिमल अङ्क भन्दा 2 डिजिटसम्म आओस्। राउन्ड भन्ने फङ्सन प्रयोग गऱ्यौँ र त्यो सेललाई सेलेक्ट गऱ्यौँ हामीले, र अनि कमा दिएर कति अङ्कसम्म आओस् भनेर लेख्यौँ, 2 अङ्कसम्म। 2 अङ्कसँग भएकै कारणले के गर्यो, यहाँ 2 आयो। अब यसलाई मैले डिलिट गरेँ है त, हेर्नुहोस्, डिलिट गरेँ। डिलिट गरेँ,
सूत्र सम्झिनु भयो भने भन्नु है त मलाई के लेखेँ मैले भन्नुस् त ROUND राउन्ड अनि ओपन अब के गर्नु पर्ला भन्नुस् त अब यो सेललाई सिलेक्ट गर्नु पर्यो लक्ष्मी सर हजुर म्याम हजुर सुनसान भयो त राउन्ड ए होइन ठीक छ म्याम हामीले दिइरहेका छौँ राउन्ड अब हेर्नुहोस् है अब यो सेललाई मैले सिलेक्ट गरेँ र कमा लेखेँ हेर्नुहोस् है कमा लेखेँ अब कति डिजिटसम्म आओस् भन्न चाहनुहुन्छ 1 हो भने 1 प्रेस गर्नुहोस् 2 हो भने 2 प्रेस गर्नुहोस् मैले 1 गरेँ र ब्राकेटलाई क्लोज गरेँ अब इन्ट्री के अरे इन्टरलाई प्रेस गरेँ हेर्नुहोस् त 10.1 आयो अब हामीलाई फिल गर्न आइहाल्छ यही सूत्र सबैतिर लागु होस् भन्नको लागि हामीले यहाँबाट यसरी हेर्नुहोस् है यो नजिकै यो तल यो अलिकति प्लस जस्तो छ नि यहाँनिर अलिकति मोटो हो यसमा गइसकेपछि मात्रै यो पातलो प्लस आउँछ अनि मात्रै तान्दा हुन्छ हेर्नुहोस् है अरूतिर यो मोटो प्लस आउँदा चाहिँ नझुकिनु होला लानुहोस् यसरी घुमाएर माउस अलिकति हातमा बसेको छैन टाइम लाग्छ यसको प्लस भए ठाउँमा लगेर यसरी सरर थिचेर ड्र्याग गर्नु होला ल यसरी हेर्नुहोस् त यहाँ हेर्नुहोस् त 6.5 थियो नि यसले राउन्डमा 7 राखिदियो अब 21.45 थियो राउन्डमा यसले 5 राखिदियो यसरी राउन्ड नम्बर पनि निकाल्न सकिने रहेछ अब म हजुरहरूको पालो आयो अब चाहिँ ल मैले स्क्रिन सेयरलाई स्टप गरेँ अहिले ल त्यो खोल्न त नआउनु पर्ने म्यामले जुन सेन्ड गर्छ त्यहाँ डबल क्लिक गर्नु त सर डबल क्लिक होइन माथि फर्मुला बारमा जानु न डबल क्लिक गर्नु यो होइन सर म्याक्सिमम नम्बर भनेको अहिले हामीले 10 देखि 50 सम्म निकाल्न खोजेको होइन हजुर हजुर देखि 50 सम्मकै सेललाई हामीले सिलेक्ट गर्यौं अब ब्राकेटलाई मैले क्लोज गरेर हजुर ल इन्टर हानेपछि 50 म्याक्सिमम नम्बर निक्ल्यो अब त्यसै गरी हेर्नुहोस् है मिनिमम नम्बर निकाल्नु पर्यो भने पनि यसकै नम्बर पनि निकाल्न सक्छौं हजुर सूत्र यहाँ कहीँ राख्न पनि सक्नुहुन्छ त्यही राख्नु पर्छ भने चाहिँ जुन सेल एक्टिभ भएको छ त्यही सेलमा हेर्नुहोस् है साइन अब मिन नम्बर एम आई एन मिन त्यही नम्बरको त मिनिमम नम्बर निकाल्न सकिन्छ हजुर ओपन सक्नुहोस् है म यो हटाइदिन्छु अलिकति मैले यो बढाएँ हजुर माउसले काम गरेन पक्नुहोस् है ल ठिकै छ मिन नम्बर हेर्नुहोस् है मिन नम्बर भनेको मिनिमम नम्बर सबैभन्दा सानो अङ्क चाहिँ कुन हो भनेर थाहा पाउनको लागि ओपन गरेर फेरि यही जानुहोस् यहाँबाट सरर सिलेक्ट गर्नुहोस् तलसम्म आउनुहोस् त फेरि 50 सम्म आउनुहोस् ब्राकेटलाई क्लोज गर्नु होला अनि माउ के अरे किबोर्डबाट इन्टर प्रेस गर्नु होला मिनिमम नम्बर हेर्नुहोस् त 5 हो नि हजुर हेर्नु त्यहाँ सूत्र भएको मैले एक्सेल फाइल पनि हजुरलाई पठाएको छु त्यहाँबाट हेरेर गर्नु होला म्याक्सिमम मिनिमम अब एभरेज निकाल्ने पनि एबीजी भन्ने सूत्र लगाएपछि एभरेज यसरी नै तान्दिनु होला एभरेज अङ्क निक्लिन्छ है म्याम ल हस् धन्यवाद म्याम ल ट्राई गर्नु होला एकपल्ट हुन्छ म्याम म ट्राई गर्छु ल अब मैले स्क्रिन शेयर गरेँ अलिकति शिव सरको फेरि खाली आयो भन्दै हुन्छ के समस्या भएको छ डाउनलोड भएन भन्दै हुनुहुन्छ कि त्यस्तो हुन्छ सर कहिलेकाहीँ यो उसमा च्याट बक्समा लगाएको डाउनलोड हुँदैन करप्ट फाइल आउँछ हजुर अब उसको लागि हामी उताबाट पनि लगाइदिउँला नि त ग्रुपमा हुन्छ हुन्छ शिव सरले के सरले मलाई मेल दिनु भयो भने म अहिले मेल गरिदिन्छु त्यसबाट खुल्छ कि मेलबाट डाउनलोड गर्दा पनि हुन्छ च्याटमा हाल्दिनु होला म पठाइदिइहाल्छु हुन्छ हुन्छ म मेरो आफ्नो हालि हस् हस्
ल मैले स्क्रिन शेयर गरेँ त अब थोरै छ हामीसँग कन्टेन्ट पनि ल हेर्नुस् है राउन्ड भयो अब काउन्ट ओन्ली मात्रै गर्छौं हामी ओन्ली नम्बर हेर्नुस् है अब हामीले नम्बर अंक के रे अक्षर के लेखिरहेका हुन्छौं अब नम्बर मात्रै दिएको सेलमा नम्बर चाहिँ कतिवटा रहेछन् भनेर थाहा पाउनको लागि मात्रै हो यो चाहिँ हेर्नुस् है यो 1 to 10 नम्बर हेर्नुस् है ए चाहिँ के हो क्यारेक्टर अक्षर हो बी क्यारेक्टर भनेको बी एबी भनेको कुनै नाम पनि हो भनेर बुझ्दिनु होला है 27 डिजिट अब 2 डिजिट भनेपछि यहाँ जम्मा अंक कतिवटा छन् नम्बर कतिवटा रहेछन् 3टा हो नि त जम्मा सेल प्रयोग भएका छन् 5 वटा तर 5 वटा सेलमा अंक चाहिँ 3टा मात्रै छन् त्यसको लागि हेर्नुस् त के गर्नुपर्ने रहेछ काउन्ट गर्दिनुहोस् अनि यो सेल देखि यहाँसम्म कति के रे अंक सेल छ सिलेक्ट गर्दिनुहोस् यसले आफै भनिदिइहाल्छ यहाँ हेर्नुस् त म यतापट्टि गर्छु मैले 2 अंक गर्ने जोड्ने घटाउने केही होइन अंकको मात्रै हेरे भने हो गरे यहाँनेरि मैले राम लेखे स्मल लेटर भयो माइन्ड नगर्नु होला 0 लेखे 6 लेखे 2 लेखे अब हेर्नुस् है 2 लेखे यहाँ आर लेखे अनि अब यहाँ मैले धेरै अंक लेख्दाखेरि टोटलमा चाहिँ मेरो अंक नम्बर चाहिँ कति रहेछ भनेर थाहा पाउनको लागि सबैभन्दा पहिले इक्वल लेख्नुहोस् अनि COUNT काउन्ट गर्नुहोस् अनि ब्राकेट ओपन गरेर अब हामीले यो चाहिँ एकदमै प्र्याक्टिस गर्नुपर्छ है यसरी तान्न चाहिँ तलसम्म तान्नुस् कतिसम्म हो अनि ब्राकेटलाई क्लोज गरेर इन्टर प्रेस गर्नुहोस् ल हेर्नुस् त नम्बरको संख्या कतिवटा रहेछ यहाँ 4 रहेछ 4 आयो अब हेर्नुस् है यहाँ पनि मैले नम्बर हटाएर यहाँ पनि मैले अंक के रे अक्षर हटाएर अंक लेखे भने हेर्नुस् त यसले अब कति भन्नुपर्छ यहाँ 5 भन्नुपर्छ ल हेर्नुस् त 5 भन्नु अब यस्तो पनि आउन सक्छ जस्तै मैले B5 लेखे भने चाहिँ के भन्छ त यसले हेर्नुस् है B5 लेखे भने चाहिँ ल हेर्नुस् त यसले के रे क्यारेक्टर देखि डिजिट लेख्दाखेरि पनि यसले स्ट्रिङ नै बुझ्दो रहेछ है स्ट्रिङ नै बुझ्यो भनेको यसले अंक नै बुझ्यो के रे अक्षर नै बुझ्यो क्यारेक्टर बुझ्दो रहेछ भने यो काउन्ट इफ को काम चाहिँ अंक कतिवटा छन् डिजिट कतिवटा सेलमा डिजिट छन् भन्ने मात्रै देखाउने हो त्यति हो कहिलेकाहीँ हामीलाई यो उपयोग पनि हुन सक्छ उपयोगी हुन सक्छ अब अर्को भनेको हेर्नुस् है जम्मा हाम्रो विद्यार्थी छन् विद्यार्थीमा हामीले मेल लेख्यौं छात्रको लागि छात्राका लागि फिमेल लेख्यौं भने अब टोटल संख्यामा मेल र फिमेल चाहिँ कति हो त भनेर थाहा पाउन मन लाग्यो भनेदेखि हेर्नुस् है हजुरलाई कहाँ सूत्र कति लाग्दो छ भनेर थाहा पाउनको लागि यो 2 भन्ने ठाउँमा जानुहोस् त हेर्नुस् त के रहेछ काउन्ट इफ हेर्नु है सेल रेन्ज यसलाई हामी सेल रेन्ज भन्छौं काउन्ट इफ कहाँसम्म काउन्ट गर्ने हो त इफ यदि फिमेल हो भने कहाँसम्म काउन्ट गर्ने हेर्नुस् त फिमेलको निकाल्ने भने यहाँ फिमेल लेख्नु काउन्ट इफ यो माथिको सेल भनेको यच हेर्नुस् है यसको नाम भनेको यच फो छ यतापट्टि यच फो देखि यच 9 सम्म कतिजना फिमेल हो भनेर थाहा पाउन मन लाग्यो भने फिमेल लेखिदिनु होला अनि इन्टर गर्नु होला फिमेलको संख्या आयो जस्तै हेर्नुस् है मैले यो सेलमा गरे यसमा इक्वल यहाँ राख्दा पनि यहाँ राखेर फर्मुला इनपुट गर्नुभयो भने हुन्छ यहाँ माथि राखेर गर्नुभयो भने केही हुँदैन COUNT काउन्ट IF इफ सँगै राख्दिनु होला अनि ब्राकेट ओपन अब यहाँदेखि यहाँसम्म हेर्नुस् है यहाँदेखि यहाँसम्मलाई प्रेस गर्नु होला यसरी तान्नु होला अनि अब के लेख्छौं हामी कमा अब मेल कि फिमेल थाहा पाउनुहुन्छ र मेल हो भने
MALE मेल गरेर ब्राकेट क्लोज गर्नु होला अनि इन्टर गर्नु होला। हेर्नुस् त म्याम त्यो उ भयो ए सरी यहाँ उसमा त्यो मेललाई डबल इन्भर्टेड कमा दिनु पर्यो हैन म्याम छुटेछ हो सर छुटेछ ठीक छ मेललाई टेक्स्टलाई चाहिँ त्यसले अक्षरलाई इन्भर्टेड कमा ल हेर्नुस् है इन्भर्टेड कमा लगाएर इन्टर की प्रेस गरेपछि हेर्नुस् त मेल फो आयो यहाँनेरि मेल फो अब यहाँ मेल फो आएको ठाउँमा मैले फिमेल बनाएँ भने फिमेल गरेँ भने हेर्नुस् त फिमेलको संख्या 3 आयो यसरी क्याल्कुलेसन गर्न सकिन्छ हेर्नुस् है यो पनि त्यति गाह्रो छ जस्तो लागेन सूत्र हजुरले बिर्सिनु भयो भने यहीँनेरि क्लिक गर्नु होला यो मैले पठाइदिएँ अब म एउटा हजुरलाई टास्क दिन्छु है आज एउटा यहाँ मैले बनाइरहेको छु कि थोरै भोलि चाहिँ म सबै सर मेमलाई अनुरोध गर्न सक्छु यसको लागि मैले एउटा यो पास फेल भनेर बनाएको छु यो हजुरलाई म सिम्बलको लागि पठाइदिन्छु हजुरले के गर्नुपर्ने छ भने यहाँनेरि मास्तिर आफ्नो स्कुलको नाम लेखिदिनु होला नाम लेखेर कति क्लासको बनाउनुहुन्छ त्यो क्लास पनि यहाँ लेखिदिनु होला स्कुलको नाम र क्लास कति क्लासको अनि पुरा मैले चाहिँ यहाँ नाम थोरै सिम्बोलिक नाम राखेर छु पुरा नाम लेख्नु होला लगभग 20 जना जति विद्यार्थीको पुरा नाम यहाँ एटलिस्ट 20 स्टुडेन्ट स्टुडेन्टको नेम लिस्ट यहाँ लेख्नु होला अनि विषय लेख्नु होला हेर्नुहोस् है सर विषय लेखेर अब के निकाल्नुहुन्छ भने म्याक्स नम्बर निकाल्नु होला म्याक्स नम्बर मिन नम्बर निकाल्नु होला अनि एभरेज नम्बर निकाल्नु होला एभरेज नम्बर यति निकाल्नु होला यहाँ अब हजुरले यसलाई अक्षरलाई बोल्ड इटालिक अथवा कुनै कलर फरक कलरमा राख्न चाहनुहुन्छ भने पनि झन् राम्रो एभरेज नम्बर निकाल्नु होला अब यो टोटलको चाहिँ फर्मुला म यहाँ हजुरलाई सिकाउँदैछु पास फेलको लागि बरु भोलि गरौँला यति क्लियर हुनु होला पास फेलको फर्मुला चाहिँ भोलि गरौँ अलिकति लामो छ यतिमा हजुरहरू क्लियर हुनुभयो भने नि पास फेल सिक्न भोलि हामीलाई सजिलो हुन्छ यसले चाहिँ के गर्छ भने हजुरको माउसको प्र्याक्टिसलाई सजिलो बनाइदिन्छ सबैभन्दा महत्त्व चाहिँ यसले मैले अलिक ठुलो पारेनस् है टोटलको लागि म फर्मुला अलिकति यहाँ हजुरलाई सेयर गर्छु है आज टोटल पनि हामी गरौँ ल टोटल हामीले अटो समबाट गरि पनि सकेका छौँ र पनि हेर्नुहोस् है इङ्ग्लिस इकोनोमिक्स अकाउन्ट बिजनेस म्याथ कम्प्युटर यति सब्जेक्टको टोटल मार्क्स निकाल्नु पर्यो भने हेर्नुहोस् है यहाँनिर गएँ मैले टोटल निकाल्ने तरिका इक्वल टु SUM सम लेखेर हेर्नुहोस् है सम लेखेर सम भनेको यसले समेसन गरिदिन्छ र यहाँदेखि हेर्नुहोस् है कहाँदेखि जोड्ने हो हामीले इङ्ग्लिसदेखि सर तानेर कम्प्युटरसम्म आएर छोडिदिनु भयो र ब्राकेट क्लोज गरेर इन्टर गर्नु भने सम गरिदियो हेर्नुहोस् है अब एउटा सब्जेक्टको सम गरेपछि यसले सबैमा सम गरिदिइहाल्छ समस्या भएन एउटा तरिका भयो अब अर्को तरिका हेर्नुहोस् है अर्को तरिका चाहिँ के गर्छौँ भन्दा इक्वल लेखेर ब्राकेट ओपन गरेर हेर्नुहोस् है यो अनि प्लस यो सेल प्लस यो सेल प्लस यो सेल प्लस यो सेलमा भएको यसले भ्यालुलाई प्लस गर्छ भनेको अब यो सेल भनेको कम्प्युटर H8 सेल गरेर ब्राकेट क्लोज गरेर ओपन गर्नुभयो भने के हुन्छ जोडिने रहेछ अर्को तरिकाबाट पनि गर्न सक्नुहुन्छ अर्को तरिका के होला भन्नुहोस् त
अर्को तरिका भन्नुहोस् त मलाई गरिराखेको छ च्याट बक्समा हालिदिनुहोस् त अर्को तरिका के रहेछ खोइ त अर्को तरिका हामीले गरिराखेका छौं अर्को तरिका भनेको चाहिँ पक्नुहोस् है स्क्रिन शेयर मेरो अफ भएछ अर्को तरिका हामीले अटो सम गरेका छौं नि हेर्नुस् त अटो सम यहाँनेरि जानुहोस् र कतिसम्म हो यसरी सिलेक्ट गरिदिनु होला र अटो सममा जानु होला अटो समबाट पनि गर्न सकिने रहेछ सबैभन्दा सजिलो केबाट लाग्छ त्यसबाटै गर्नु होला यसरी सिलेक्ट गर्नु होला अनि तल मैले गरे अटो सम हेर्नुस् त है अटो समबाट पनि गर्न सकिने रहेछ टोटलको कुरा गरे अब यति गर्न सकिन्छ होला हैन सरमेमहरु यति चाहिँ हजुरले गर्नै पर्छ है एक्सेल बेसिक कुरा सिक्न चाहनुहुन्छ भनेदेखि प्र्याक्टिस गर्नै पर्ने हुन्छ म यो फाइल पनि पठाइदिन्छु म्याम हिजोको आजको यो स्लाइड पनि हाल्दिनु हुन्थ्यो कि भन्ने स्लाइडमा त खासै छैन सर यो एक्सेलमै यही नोटै हो स्लाइड बनाएको छैन यही नि हो स्लाइड भन्दा अझै उपयोगी यही होला जस्तो लागेछ सर मलाई त हेर्नुस् है त हुन्छ हुन्छ अनि त्यस्तो केही भए भनेको नि त हुन्छ हेर्नुस् न फर्मुलाहरु पनि यही छ स्लाइडमा फर्मुलाहरु हुँदैन हैन सर यहाँनेरि हजुर हजुर स्लाइड त्यस्तो बनाएको छैन र पनि त्यो चाहिँ के भनेर मात्रै उपयोगी चाहिँ स्लाइड छैन हुन्छ हुन्छ स्क्रिन शेयरलाई स्टप गरेर यो फाइल पनि फेरि मैले पठाएँ र सम्पूर्ण सरमेमलाई पनि धेरै धन्यवाद दिँदै एएक्स लेख्नुस् त एएक्स अब ओपन गर्नुस् त ब्राकेट ओपन अब सिलेक्ट गर्ने हैन म्याम हजुर हजुर ल भयो नि म्याक्सिमम कति ठीक भयो कि भएन ल भयो म्याम 45 ल मिनिमम म्याम उहाँ म्यामलाई के रे त्यो के लेखे भनेर हेर्ने कुरा फर्मुला बारमा आउँछ त्यो पनि जानकारी दिनुभयो भने त्यो 35 मा क्लिक गर्नु त म्याम हो माथि हेर्नु त फर्मुला बारमा देखियो नि के लेखियो भन्ने कुरा हजुर हजुर हो यसरी आफूले गरेका गल्तीहरू भयो कि भन्ने त्यहाँबाट पनि पत्ता लगाउन सकिन्छ त्यही त मैले स्पेलिङ गल्ती गरेर चाहिँ हुँदो रहेनछ अब मैले लेखिहालेको छु किन हुँदैन भनेर ट्राई गर्छु हुँदैन हामीले त्यो एक्सेलमा सूत्र हाल्दै गर्दा नि म्याम उसले तलतिर विकल्पहरू दिएको हुन्छ क्या त्यो उसले दिएका विकल्पहरू मात्रै त्यो प्रयोग हुने हो नभए अरू प्रयोग हुँदैन त्यस ल हेर्नुस् मिन लेख्ने बित्तिकै तल आयो नि यो तल हेर्नु त मिन आयो नि हैन त्यसैलाई डबल क्लिक गरिदिनु भयो भने पनि हुन्छ हो त्यसलाई ओके होइन यसलाई पनि क्लिक गरे कि क्लिकै भएन डबल क्लिक गर्नु पर्दो रहेछ हैन सर हजुर सिंगल क्लिक हुँदैन डबल क्लिक गर्नुपर्छ म्याम ल भयो जाने अब अब यसको चाहिँ के पो थियो ल गरि हेर्नुस् त म्याम के थियो होला सर म्यामले सहयोग गर्नु होला त यहाँ के लेख्दै हुन्छ भोजकुमारी म्यामले राम्रो लेख्दै हुन्छ कि राउन्ड सेलेक्ट गरेपछि हुन्छ त अब सेलेक्ट गर्ने होला